पर्यटन क्षेत्र को पुनर्जीवन र श्रमिक को जीवन रक्षा को माग गर्दै पर्यटन क्षेत्रसँग संबंधित एक प्रतिनिधि मण्डलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री भानुभक्त ढकाल समक्ष 17 बुधे मागपत्र बुझाएको छ। नेपाल ट्रेकिंग ट्रावल राफ्टिंग एयरलाइन्स संस्कृति पुरातात्विक कार्गो कुरियर श्रमिक यूनियन ट्रावल को एक प्रतिनिधि मण्डलले मंगलबार मंत्री ढकाललाई भेट गरी मागपत्र बुझाएको हो। कोरोना महामारी पछि अस्त व्यस्त बनेको पर्यटन क्षेत्र को उत्थान गर्नुपर्ने सामाजिक सुरक्षा कोष को सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने पर्यटन श्रमिक को ज्याला तथा पारिश्रमिक 40% ले बढाउनु पर्ने नेचर गाइड को समस्या समाधान गरिनुपर्ने पदमार्ग क्षेत्रका श्रमिकमाथि हुने विभेदको अन्त्य गरिनुपर्ने माउन्टेन गाइड को तलब र बीमा निर्धारण गरिनुपर्ने हेलिकप्टर रेस्क्यूमा हुने विभेद अन्त्य गरिनुपर्ने विमानस्थलका श्रमिक आपूर्तिकर्ता कम्पनीबाट लिने व्यवस्थाको अन्त्य गर्नुपर्ने लगायतका मागहरू मागपत्रमा समावेश गरिएको युनिट ट्राफका अध्यक्ष सुमन प्रसाद पराजुलीले बताउनुभयो। यस्तै पदमार्ग क्षेत्रमा इजाजत पत्र परीक्षण गर्ने व्यवस्था गर्न समेत युनिट ट्राफको माग छ। माउन्टेन गाइड जो हाम्रो चाहिँ नि माउन्टेन गाइडको समस्या छ, इन्टरनेसनलमा जुन माउन्टेन गाइड हाम्रो नेपालको बारेमा चिनाउनुहुन्छ उहाँहरूको अहिले उहाँहरूकै तलब कति छैन उहाँलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। कम्पनीले 700 देखि 1500 ज्याला दिन्छ, 2000 ज्याला दिन्छ, एउटा राष्ट्रको नाम इतिहास विश्वमा उहाँहरू चाहिँ एउटा पहिचान बनाउने माउन्टेन गाइडहरू, केटु हिमाल जस्तो साहसिक चढ्ने माउन्टेन गाइडहरू, सगरमाथा चढ्ने माउन्टेन गाइडहरूको अहिले तलब कति छ उहाँलाई थाहा छैन। हामीले चाहिँ मिनिमम नि उहाँहरू चाहिँ तलब चाहिँ यसरी वृद्धि गर्नुपर्छ, यति तलब हुनुपर्छ, क्यारिन बोनस समिट बोनस उहाँहरूको हरेक इक्विपमेन्ट सेवा सुविधामा चाहिँ वृद्धि गरेर लानुपर्छ र माउन्टेन गाइडले चाहिँ राज्यले उचित सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले मन्त्रीजीले त्यहाँ राखेका छौँ। त्यसै गरी अब यो हेलिकप्टर रेस्क्युमा पनि विभेद छ। अब जुन पर्यटक बिरामी पनि तुरन्त रेस्क्यु हुने, नेपाली बिरामी पनि उहाँलाई पन्छाएर हिँड्ने खालको जुन विभेद भएको छ, मान्छे त मान्छेसँग मान्छे हो र जुन हिसाबले विभेद गरिरहेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ। विकासको नाउँमा महत्त्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य पनि तत्काल बन्द गर्न समेत युनिट ट्राफले माग गरेको छ। यसबाहेक महिला पथ प्रदर्शकमाथि हुने विभेदपूर्ण व्यवहार अन्त्य गरिनुपर्ने, हरेक पदमार्गको प्रवेशद्वारमा अनिवार्य रूपमा प्राथमिक उपचारका सामग्रीहरूको निशुल्क व्यवस्था गर्नुपर्ने, विभिन्न पदमार्ग क्षेत्रमा लागेका सिन्डिकेट बन्द गर्न, पर्यटन विभागबाट इजाजत पत्र प्राप्त गरी पथ प्रदर्शकमा काम गर्दै आएको सबै गाइडहरूलाई श्रमिक मैत्री रूपमा व्यक्तिगत प्यान उपलब्ध गराउन र सगरमाथा पदमार्ग क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्जले गाइड श्रमिकहरूलाई अनावश्यक लिँदै आएको रकम तुरन्त बन्द गर्नुपर्ने माग समेत गरेको छ। मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले आफू सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।